नमस्ते भाइ बहिनीहरू, झोडले, सेवारो, राम राम, सलाम अलैकुम, तासी देलेक। सबैलाई एकैपटक नमस्कार। भाइ बहिनीहरू, हामी कक्षा 5 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गत एकाइ एक आफू, आफ्नो परिवार र छर छिमेक अन्तर्गत दुईटा पाठलाई लिएर उपस्थित भएका छौँ छलफल गर्न। है, किन दुईटा भन्ने लाग्यो? हो, पक्कै लाग्यो होला। म भन्छु है त। हाम्रो पाठ 1 भाइ बहिनीहरूले छलफल गरिसक्नु भएको छ। अब हामी पाठ 2 मा के रहेको छ हेर्नुस् त। छिमेकीहरूसँगको व्यवहार, त्यस्तै गरेर पाठ 4 मा रहेको छ समान व्यवहार। यो दुईटा पाठमा केही समानता रहेको छ, त्यसैले हामीले दुईटा पाठलाई एउटै कक्षामा लिएर उपस्थित भएका छौँ र यसैमा हामी छलफल गर्नेछौँ। अब एउटा प्रश्न है त, पक्कै थाहा छ? हेर्नुस् त, छिमेकी भन्नाले के बुझ्नुहुन्छ? ल ल ल बुझ्नु, केही बुझ्नुभयो? पक्कै थाहा छ, पाठ 1 पनि पढिसकेका छौँ। के रे भन्नुस् त? हो, हाम्रो घरको छेउमा रहेको अरू घर र घरमा बस्ने मानिसहरू भनेकै हाम्रो छिमेकीहरू हो। जस्तै मसँग यहाँ एउटा घरहरूको चित्र पनि रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ घरहरू रहेका छन्। एउटा घरको छिमेकी भनेको अर्को घर अथवा अर्को घरमा बस्ने मानिसहरू नै हुनुहुन्छ। त्यसैले त्यो घरमा बस्नेहरूलाई हामी विभिन्न साइनो लाएर पनि बोलाउने गर्छौँ, होइन त? गाउँमा त झन् हामी आफन्तैहरूको घर रहेको पनि हुन्छ छेउछेउमा, भने सहरमा पनि त एउटा घर अर्को घर रहेको हुन्छ। हामी त्यो घरलाई छिमेकको घर र हाम्रो त्यहाँ बस्नेहरूलाई हामी छिमेकी भन्ने गर्दछौँ। त्यस कारणले अब आउँदैछ छिमेकीहरूसँगको व्यवहार। हाम्रो के रहेको छ? पाठ 2। अघि मैले भने नि, नमस्ते, टासी देलेक, राम राम। किन भने? सेवारो, जोडले हो। हाम्रो समाज कस्तो छ? विभिन्न भाषा भाषी जात जातिले बनेको हाम्रो देश अनि हाम्रो समाज रहेको छ। सबै खाले हुनुहुन्छ। त्यसैले मैले केही भाषा भाषीहरूले बोल्ने भाषामा नमस्ते गर्ने एउटा सम्बोधन, अरूलाई चाहिँ आदर गर्ने, सम्मान गर्ने शब्दलाई लिएको हो। अब त्यस्तै गरेर पाठ 4 मा रहेको छ समान व्यवहार। हो, समान व्यवहार अर्थात् के त भन्दाखेरि सबैसँग, अहिले मैले भने हाम्रो समाजमा हो कि होइन, सबै खाले हुनुहुन्छ। सम्झ त एकचोटि, सम्झाउनुहोस् हजुरहरूको कक्षामा पनि। साथीहरूलाई हेर्नुहोस् त एकचोटि, एउटै छौँ, सानो समाज त यो पनि हो नि, होइन र? हामी धेरै जातिका छौँ, भाषा भाषीका पनि औँला, जाति अनुसारको हाम्रो भाषा छ, हाम्रो धर्म सम्प्रदायहरू पनि रहेको छ, होइन? त्यसैले हामीले जात जाति भाषा धर्म लिङ्गको आधारमा हामी छात्र पनि छौँ छात्रा पनि छौँ, अर्थात् केटी विद्यार्थी पनि छौँ केटा विद्यार्थी पनि छौँ। यी सबै लिङ्गको आधारमा हामी यो छुट्याइन्छ छात्र र छात्रा भनेर, होइन? छोरा र छोरी सबैसँग गर्ने एकै नासको व्यवहारलाई नै हामी के भन्दछौँ त? समान व्यवहार भन्ने गर्दछौँ। अब हामीले छिमेकीको पनि गयो, हाम्रो समान व्यवहारसँग पनि आयौँ। एउटा घरको अर्को घर भनेको छिमेकको घर र त्यहाँ बस्ने हाम्रो आफन्तहरू हुनुहुन्छ, त त्यहाँ बस्ने जो हुनुहुन्छ उहाँहरू हाम्रो के हो त? छिमेकी हो। बुझ्नुभयो? बुझ्नु भएकै थियो नि, होइन? त्यति त थाहा थियो हामीलाई भन्दै हुनुहुन्छ है। अब त्यसैलाई अघि मैले पुस्तकमा देखाएँ, अब फेरि हेर्नुहोस् त, यहाँ गाउँको घरहरू देखाइएको छ। एउटा घरको छेउमा अर्को घर छ। छिमेकी भन्नाले अब हामी पक्कै पनि प्रष्ट भइसकेका छौँ। अगाडि बढौँ। अब यहाँ अगाडि बढ्ने भन्दा अगाडि अलिकति म भाइ बहिनीहरूलाई पाठ्य पुस्तकतर्फ पनि लान्छु। यो हाम्रो पाठ्य पुस्तक र मैले भनेको थिएँ 2 र 4। अब 2 तर्फ जाउँ। पाठ्य पुस्तक छ होइन? हेर्नुहोस् है, पढेको पनि पक्कै होला, हेरेको होला। यहाँ एकजना ज्ञानी माया भन्ने बहिनी भनौँ अथवा दिदी भनौँ अथवा हजुरहरू जस्तै साथीको एउटा कथा भनौँ अथवा उहाँले गर्ने आफ्नो छिमेकमा गर्ने व्यवहारको बारेमा यहाँ पाठमा राखिएको छ।
जुन कुरालाई मैले छोटकरीमा जुन पाठ्यपुस्तकमै रहेको छ त्यसलाई यहाँनिर पनि लिएर आएको छु। अर्थात् ज्ञानी मायाले आफ्ना छिमेकीहरूप्रति गर्ने व्यवहार। ज्ञानी मायाले कस्तो व्यवहार गर्नुहुँदो रहेछ अनि हामीले कस्तो गर्दा रहेछौँ विचार गर्नुपर्छ। हुन्छ है? ल हेरौँ। अब म यसलाई बिस्तारै पढ्न गइरहेको छु। भाइ बहिनीहरूले पनि पढ्ने पाठ्यपुस्तकमा अथवा यहाँ हेरेर र आफूले ध्यान दिने है त। आफूले कसो गर्दैछौँ, ज्ञानी मायाले कस्तो गर्दै हुनुहुँदो रहेछ। अर्थात् ज्ञानी मायाले आफ्ना छिमेकीहरूप्रति गर्ने व्यवहार। उहाँले के भन्दै हुनुहुन्छ? म आफ्ना छिमेकीलाई भेट्दा नमस्कार गर्छु, त्यसपछि सन्चै हुनुहुन्छ भनेर सोध्छु। अर्थात् सन्चो बिसन्चो पनि सोध्छु। छिमेकीहरूलाई समस्या पर्दा आफूले सिकेको सहयोग गर्छु। हजुरहरूले गर्ने गरेका छ एकअर्कामा पर्दा, लु मलाई यस्तो सहयोग चाहियो अथवा हजुरलाई म के गरौँ, अप्ठ्यारो पर्यो कि भनेर सोध्ने गरेका छ? पक्कै छ। अथवा गर्ने गरेका छ? छैन भने पनि गर्दा राम्रो हुने रहेछ नि। अरूलाई सहयोग गर्नु त धेरै राम्रो हो नि है। त्यस्तै गरेर मेरा छिमेकीहरू फरक फरक काम गर्छन्। हामी पनि छिमेकीहरू सम्झौँ त। कसैले लुगा सिलाउनुहुन्छ होला, कसैले आँगनमा हामीलाई चाहिँ कृषि काम गर्दाखेरि खेतीपाती गर्दा चाहिने औजारहरू उत्पादन गर्नु होला, कसैले गाई पालेर दुध अथवा दुधबाट बन्ने घिउहरू बिक्री गर्नुहुँदो होला, कसैको त पसलै होला। हामीलाई त कति सामान चाहिन्छ नि होइन? यसरी हाम्रो वरिपरि कसैले त जुत्ता सिलाउने काम गर्नु होला। हामीलाई त फेरि सबै किसिमको काम पनि चाहियो नि, एक्लैले त गर्न सकिँदैन। हाम्रो छिमेकमा पनि तपाईहरुलाई थाहा छ, मेरो छिमेकमा कसैको पसल रहेको छ, पसल पनि कसैको किराना छ, कसैको तरकारी बेच्ने छ। मलाई तरकारी किनेर ल्याउन कति सजिलो भएको छ उहाँहरूले त्यहाँ बेच्दिएकोले। त्यस्तै गरेर मेरो छिमेकमा एकजना डाक्टर पनि हुनुहुन्छ। रात बेरात अप्ठ्यारो पर्यो भने त सोधेर लौ न मेरो घरमा यस्तो पर्यो के गरौँ, कस्तो औषधि खाउँ भन्न पनि मलाई कति सजिलो भएको छ। हजुरहरूको पनि त छिमेकीहरूबाट काम लिनु भएको होला। त्यस्तै गरेर हजुरहरूले पनि त छिमेकीहरूलाई सहयोग गर्नु। सहयोग भनेकै के हो त भन्दाखेरि आफूले जानेको बुझेको कुराहरू अरूमा आदान प्रदान गर्नु। कामद्वारा हुन्छ अथवा सल्लाहद्वारा सुझावद्वारा हुन्छ, त्यो नै के हो त? सहयोग हो। त्यस्तै गरेर ज्ञानी मायाले के भन्दै हुनुहुन्छ? म छिमेकीहरूप्रति भेदभाव गर्दिन। कस्तो भेदभाव देखिन्छ नि कहिलेकाहीँ। अहिले त धेरै समाज राम्रो भएको छ। नत्र जातिको आधारमा, धर्मको आधारमा, छोरा र छोरीमा पनि त कति ठाउँ भेदभाव भएको हामीले देखेका छौँ नि। पढाउने कुरामा होस्, घरको काम गर्ने कुरामा होस्, भाइले त गर्दैन तिमीले भात पकाउनु पर्छ भनेर छोरीलाई भनेको पनि देखेका छौँ। अहिले त सुधार भइसकेको छ है, बराबर हुँदै आइसकेको छ। तैपनि भेदभावको सानो उदाहरण मात्रै मैले दिएको। सधैँ नम्र र शिष्ट भएर बोल्छु। मिठो बोल्नु, मिठो बोली वचन भएको सबैले मन पराउँछ। ज्ञानी मायाले पनि त्यही भन्नुभएको छ। कसैले केही भन्यो भने सत्य तथ्य बुझेर मात्र विश्वास गर्छु। किन थाहा छ? कहिलेकाहीँ समाजमा अथवा साथीभाइ, समाज भनेको त हाम्रो त कक्षाभन्दा सानो समाज हो नि होइन र? कहिलेकाहीँ साथीले उसले त त्यसो भन्यो यसो गर्यो भनिदिएर हुन्छ नि। झगडा लाउन पनि त सक्छ। अब त्यो लाउँ भनेर होइन, कहिलेकाहीँ त्यसै पनि हुन्छ, कहिलेकाहीँ लगाइदिने भनेर हुन्छ। सत्य तथ्य नबुझिकन विश्वास गर्नु हुँदैन। बरु हामी साथीसँग सोध्न सक्छौँ, बुझ्न सक्छौँ। त्यही भएर ज्ञानी मायाले पनि भन्नुभएको छ, सत्य तथ्य बुझेर मात्र विश्वास गर्छु। मलाई यसरी बोल्दा राम्रो लाग्छ। मलाई पनि राम्रो लाग्छ। तपाईहरुलाई नि राम्रो लाग्छ कि लाग्दैन भन्नुस् त? पक्कै लाग्छ। ज्ञानी मायाले भेट्दा के भन्नुहुन्छ? नमस्कार। मैले अघि भने समाज त धेरै खाले छ। कसैले झोरले भन्नुहुन्छ मगर समुदायमा, त्यस्तै गरेर सलाम आलेकुम भन्नुहुन्छ इस्लाम समुदायहरूले, त्यस्तै तामाङहरूले भन्नुहुन्छ लासो फ्याफुल्ला भनेर भन्नुहुन्छ। आफ्नो आफ्नो हुन्छ। यसको सबैको अर्थ भनेको नमस्कार अथवा आदर गर्ने हो, अरूलाई सम्मान गर्ने हो, भेट्दाखेरि प्रयोग गर्ने यो शब्द हो। हामीले कहिले पनि आफूभन्दा ठुलालाई यी कुराहरू प्रयोग गर्न बिर्सनु हुँदैन। यहाँ हेर्नु त,
ज्ञानी मायाले अघि भनेको थिएँ नि, म छिमेकमा पर्दा सहयोग पनि गर्छु हो। उहाँले छिमेकमा बारी खन्ने काममा, रोप्ने काममा, कृषि काममा पनि सहयोग गर्दै हुनुहुन्छ। हामीले पनि के त भन्दा हाम्रो फुर्सदको समयमा अथवा हामी फुर्सद निकालेर पनि हाम्रो समुदायमा कसलाई के पर्छ त्यसमा हामीले सहयोग गर्नु पर्दछ। यो सहयोगको सानो नमुना। अब त्यस्तै गरेर कति मजाले दुईटी बालिकाहरू है हजुरहरू जस्तै के गरेछ, बोरामा केही ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। थाहा छ उहाँहरूले के गरेको? भूकम्प जाँदा भत्किएको विद्यालय भवन बनाउनको लागि के हुन्छ, सबैले आफूले आफ्नो सक्ने काम सहयोग गरेकोमा उहाँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै गरेर हामीले आफ्नो छरछिमेकमा वरिपरि अथवा स्कुल वरिपरि, स्कुलको पनि त छिमेक हो नि त वरिपरि एरियामा हामीले सरसफाइ गरेर सहयोग गर्दै गरेको यो तस्बिर हो। भाइ बहिनीहरू हेर्नुहोस् त, कति धेरै बेग्ला बेग्लै कपडामा सजिएका दिदीहरू है, यहाँ कति धेरै रहेको छ। विभिन्न जातिले लाउने पोसाकहरू उहाँहरूले लाउनु भएको छ। हेर्नुहोस् त, यो एउटा उदाहरण। समाज पनि यस्तै छ, धेरै जात जाति भाषा भाषीले बनेको छ। हामीले सबैसँग, हाम्रो छिमेकीहरू पनि त उहाँहरू जस्तै हो नि, हो त। मेरो छिमेकमा स्टेसनरी पसल छ नि भाइ बहिनीहरू, उहाँ चाहिँ राईजीको हो। त्यस्तै गरेर मेरो अर्को एकजना छिमेकी त नेवार समुदायको हुनुहुन्छ। रमाइलो हुन्छ उहाँले बोल्दा। उहाँको चाडपर्वहरूमा चाहिँ विभिन्न खानेकुराहरू हामी साटासाट पनि गर्छौँ। यसरी नै छिमेकमा धेरै किसिमका हामी हुन्छौँ, हामीले कहिले पनि भेदभाव गर्नु हुँदैन भन्ने कुरा। त्यस्तै गरेर विद्यालय अथवा विद्यालय बाहिर यहाँ खेल्दै गरेको बालबालिकाहरू पनि के त भन्दाखेरि छिमेकमा खेलिरहेको छ, मिलेर बसोबास गर्नुपर्ने हुन्छ विद्यालयमा पनि। यो कुरालाई यो चित्रले देखाएको छ। यसरी सहयोगका कुरा पनि आए र छिमेकका कुराहरू पनि आए, होइन त भाइ बहिनीहरू? अब यसरी सहयोग गर्दा के फाइदा हुन्छ? कहिलेकाहीँ त लाग्छ नि, गर्दिनँ म त, किन गर्नु लाग्छ है? लाग्दैन? कसैलाई त लाग्छ, हो लाग्छ पनि। तर अब हेरौँ है त, सहयोग गर्दा कस्तो फाइदा हुँदो रहेछ त। सहयोगका फाइदाहरू हेरौँ। अब राम्रो नराम्रो अनि हामी सहयोगी बन्ने नबन्ने भन्नेतर्फ अगाडि बढौँ। अब एक आपसमा सहयोग गर्दाका फाइदाहरू मैले अघि भने नि, हामीले एक आपसमा छरछिमेकमा सहयोग गर्दा के कस्तो फाइदा हुन्छ त, यसतर्फ अगाडि बढौँ। पहिलो रहेको छ, अनि भाइ बहिनीहरू मैले अहिले भन्नुपर्छ, केही फाइदाहरू मात्रै हो है मैले यहाँनिर लेखेर ल्याएको। अब त तपाईँहरूले पनि त ओहो यति फाइदा हुँदो रहेछ, अरू पनि हुन्छ होला, तपाईहरूलाई पनि लाग्छ। त्यसलाई तपाईँहरू थप्दै अगाडि बढ्न पनि सक्नुहुन्छ, घरमा सोध्न सक्नुहुन्छ, सबैलाई छरछिमेकमा पनि सोध्न सक्नुहुन्छ नि फाइदा के हो भनेर। अब जाउँ। पहिलो फाइदा के रहेछ? सानो प्रयासले कुनै पनि काम छिटो गर्न सकिन्छ। अर्थात् ठुलो काम भए पनि के हुन्छ भन्दाखेरि धेरैजनाले गर्दाखेरि सानो सानो प्रयासले पनि हुन्छ। अघि मैले चित्र देखाएको थिइनँ, साना बालिकाहरूले पनि ढुङ्गा ओसारिरहेको थियो नि त। भनिन्छ नि नेपालीमा, एक थुकी सुकी हजार थुकी नदी। एकजनाले थुक्यो भने त्यहीँ सुकेर जान्छ, धेरैले थुक्यो भने नदी पनि बन्न सक्छ एकै ठाउँमा। एउटा उदाहरण दिएको। त्यस कारणले के हुन्छ भन्दाखेरि सानो प्रयासले, एकजनाको सानो सानो प्रयासले ठुलो काम सम्पन्न गर्न सकिन्छ। त्यस्तै थोरै समयमा धेरै काम गर्न सकिन्छ। त्यही काम एक्लैले गर्नु र त्यही काम धेरैजना भएर अरूको पनि सहयोग लिएर गर्नुले कति फरक पर्छ। जस्तै हामी धान रोप्दाखेरि पनि घरको मात्रै परिवार त कति हुन्छ र? घरको परिवारले मात्रै रोप्दा सकिने मेलो र छरछिमेकबाट पनि अरू आएर गरेको मेलो कति फरक पर्छ है? छिटो हुन्छ नि, हुन्छ हुँदैन? दुईजनाले गर्ने काम पाँचजनाले गऱ्यौँ भने त छिटै हुने भयो, हो कि होइन? हो नि है, थाहा पाउनु भयो नि। यहाँनिर अलिकति जोड दिन्छु। त्यसरी आफ्नो खेतमा रोप्नलाई अरूले आएर सहयोग गर्नुलाई परमा भनिन्छ है।
अर्थात् हामीले पनि उहाँकोमा पर्दा गएर गर्छौँ। आज हाम्रोमा आउनुभयो, यसलाई पढ्न भनिन्छ। त्यस्तै गरेर सहरमा त सजिलो छ, अहिले कति गाउँमा त के हुन्छ, पसलहरू नजिक हुँदैन, सट्टै सामान सक्यो, हामी के गर्छौँ थाहा छ? याद छ मम्मीहरूले के गर्नुहुन्छ? पर्तिर आन्टीकोमा गएर यति चिनी लिएर आऊ त भन्नुहुन्छ, पैँचो भनिन्छ होइन। पछि हामीले किनेर ल्याएपछि तिर्छौँ। पैँचोको लागि पनि हामीलाई छिमेकी चाहिन्छ, छिमेकीको आवश्यकता हुन्छ। त्यस कारणले हामीले छिमेकीहरूसँग सदैव राम्रो व्यवहार गरेर आफ्नो छिमेकीहरूलाई सधैँ आफ्नो साथमा राख्नुपर्छ। अपनत्वको भावना बढाउँछ। सहयोग गर्दाखेरि के हुन्छ? सहयोग गर्दाखेरि आफ्नोपनको भावना बढ्छ। ओहो, उहाँले मलाई कस्तो सहयोगी, मलाई त सहयोग गर्नुभयो, मलाई अप्ठ्यारो पर्दा मैले पनि उहाँलाई गर्नुपर्छ, अनि उहाँ मेरो लागि निकै निकटको आफन्त जस्तै लाग्न थाल्छ। तपाईँहरूलाई पनि लाग्छ होला, क्लासमा लेख्दा लेख्दै कहिलेकाहीँ ओहो मेरो त पेन्सिल रहेनछ, ल्याउन बिर्सेछु आज। कपी पनि कहिलेकाहीँ बिर्सिन्छ नि, मैले त साइन्स कपी, ओहो सामाजिक कपी त ल्याउन बिर्सेछु, ला के गर्ने, मैले कपी नै पढेनछ, हतारमा आउँदा बिचको कपी निकालेर साथीले दिनुहुन्छ। कति सहयोगी, त्यो पनि त एउटा सहयोगको उदाहरण हो। त्यस्तै गरेर यसले गर्दा उसले मलाई पढ्दा सहयोग गर्यो नि भन्ने एउटा अपनत्वको भावना हुन्छ। आफ्नो कामप्रति गर्व महसुस गराउने गर्छ यसले। के हुन्छ? सहयोग गरेपछि त्यो कामप्रति पनि अपनत्व फिल गर्छ र मैले यति गरेँ नि भनेर के हुन्छ? प्राउड अङ्ग्रेजीमा है, मलाई गर्व फिल हुन्छ। त्यस्तै गरेर सामूहिक भावनाको विकास हुन्छ। कुनै पनि काम एक्लैले गर्दा भन्दा समूहमा गर्दा सजिलो हुने रहेछ भनेर समूहमा काम गर्ने भावनाको विकास हुन्छ। अनि समूहमा काम गर्न रमाउने हुन्छौँ हामी। समूहमा काम गर्दाखेरि हामीले छरछिमेकप्रति हाम्रो के हुन्छ? अझ अपनत्व भावनाहरू बढेर जान्छ। सहयोगी भावनाको विकास हुन्छ। ओहो, पर्दा त आफूलाई हिजो अरूले सहयोग गर्दाखेरि जुन भावना आउँछ नि अपनत्वको, मैले पनि अरूलाई गर्दाखेरि पढ्दाखेरि सहयोग गर्नुपर्ने रहेछ। हिजो मलाई साथीले पेन दिएको थियो, मेरो पेन ल्याउन बिर्सिँदाखेरि आज दियौँ। यो चाहिँ मैले एउटा सानो उदाहरण मात्रै दिएको। हामी छरछिमेकमा छौँ, छिमेकमा पनि सहयोग हुन्छ, धेरै कुरा हुन्छ। अघि मैले ऐँचो पैँचोको कुरा गरेँ, पर्माको कुरा गरेँ, बिरामी कहिलेकाहीँ रात बेरात कोही बिरामी हुँदाखेरि घरमा एकजना दुईजना मात्रै छौँ, लौ न फलानु दाई भाइ हामी जे सम्बोधन गर्छौँ, आएर हामीलाई सहयोग गर्नु पर्यो, लु न हस्पिटल जानु पर्यो अथवा औषधि सिद्धिएछ ल्याइदिनु पर्यो, कति सजिलो हुन्छ। त्यस कारण यसले सहयोगी भावनाको विकास हुन्छ र खुसी र आनन्द प्राप्त हुन्छ। एकचोटि भाइ बहिनीहरू दिनभरिमा एकजनालाई मात्रै एउटा सहयोग गरेर हेर्नुहोस् त, दिनै राम्ररी बित्छ। मेरो चाहिँ बित्छ, तपाईँहरूको पनि बित्छ होला। सहयोग गऱ्यो भने के हुन्छ? आत्माभित्रैदेखि के हुन्छ? खुसी हुन्छौँ हामी। त्यसैले त खुसी र आनन्द प्राप्त हुने भनेर लेख्छु हो। सहयोग गर्दाको फाइदाहरू रहेछन्। अब सहयोग हिजो पनि गर्थ्यौँ, अझ हामी बढ्छौँ, हामी सहयोगी बन्छौँ। छर छिमेकमा अङ्कल दाजु आन्टी मामा माइजू अथवा काका काकी अथवा दाई दिदी हामी सम्बोधन गर्छौँ हजुरबा हजुरआमा। हजुरबा हजुरआमा भन्दा मैले सम्झेँ कति बुढापाका मानिसहरूलाई त हिँड्न गाह्रो भइरहेको हुन्छ, समातेर हिँडाइदियो भने पनि ओहो कति आशीर्वाद दिनुहुन्छ, हो कि होइन? त्यो पनि छिमेकको सहयोग भयो। यस कारणले के छ त भन्दाखेरि सहयोगका धेरै फाइदाहरू रहेका छन्। त्यसको लागि अर्को एउटा म सानो चार्ट पनि देखाउँछु है भाइ बहिनीहरूलाई। ल यहाँ हेर्नुहोस् त, छिमेकमा सबै मिलेर सरसफाइ गरिरहनु भएको छ हो। हेर्नुहोस् सबै मिलेर के छ यहाँनिर छिमेकमा वरिपरि यहाँ धेरै घरहरू छ, वरिपरि फोहोर भएछ, सबै मिलेर सफा गरिरहनु भएको छ। कति रमाइलो त। यसमा त के हुन्छ? अपनत्व बढ्छ, सहयोगी भावना बढ्छ। अघि पनि मैले भने त्यस्तै गरेर यहाँ हेर्नुहोस् त अर्को यहाँनिर चित्र छ। एकजना हजुरबुवा बिरामी भएर सुत्नु भएको छ अनि यहाँ भनेको छ, अनि मम्मी बुवाले हजुरबुवाको सेवा गर्दै हुनुहुन्छ। भोलि पर्सि बुबा मम्मी बुढो भएपछि हामीले पनि यसै गरी सेवा गर्नुपर्छ भनेर साना तपाईँहरू जस्तो भाइ बहिनीले भनिरहनु भएको छ। यहाँबाट हामी बुझ्न सक्छौँ यो त परिवारको भए तापनि छरछिमेकमा पनि त यस्तो अवस्थाहरू आइलाग्छ। हामीले यसरी अरूलाई सहयोग गऱ्यौँ भने के हुन्छ भन्दाखेरि उहाँहरूप्रति हाम्रो अपनत्वको भावना बढ्छ र सहयोग गरेको कहीँ जाँदैन, हामी खुसी हुन्छौँ। हामीले सहयोग गरेनौँ, अर्कालाई पर्दा दुःख दियौँ भने के हुन्छ भन्दाखेरि हामी एकछिनलाई त गर्दैनौँ, खुसी आउँला, तर हामीलाई सधैँभरि त्यसले दुःख दिन्छ। त्यस कारणले हामीले छिमेकमा जहिले पनि सहयोगी भावनाको विकास गर्नुपर्ने हुन्छ है। अब भाइ बहिनीहरू
थोरै अर्कोतिर लागौँ। 2 र 4 भनेको थियो, हामी मिलाएर 2टा पाठ यसमा सहयोगी भावनातर्फ पनि हामी अगाडि बढ्दैछौँ। छिमेकीहरूप्रति सहयोग र समान व्यवहार। एउटा सानो म चित्र देखाउँदै मुखले सानो कथा भन्छु है 2टा परिवारको। निमाको परिवार र रामको परिवार। परिवारभित्र पनि सानो निमाका छोराछोरी र रामका छोरीहरूको तस्बिर। यो निमाका छोराछोरी यहाँनिर 2टा देखाएको छु, बुझ्दै जाउँ है, कथा हो यो। र यहाँ रामका छोरीहरू 2टी अनि निमाका छोराछोरी यहाँ देखाएको छ। निमाको छोरा स्कुल पढ्न गयो, स्कुल पठाइयो छोरालाई। छोरी कहाँ छिन् त? छोरी किन पठाइएन? त्यहाँ भएकी छोरी होइन, साथीहरूसँग निमाको छोरा स्कुल जाँदैछ भने रामले 2टै छोरीहरूलाई स्कुल पठाउनु भयो। उनीहरू खुसी भएर स्कुल जाँदैछन्। निमाको छोरी किन गएनन् त स्कुल? निमाले छोरीलाई किन पठाउनु भएन भन्दाखेरि उनको घरमा सानो अर्को भाइ थियो। ए छोरा पो स्कुल पढ्नुपर्छ त, छोरीले त भाइ हेर्नुपर्छ, तिमी घरमा बसेर भाइ हेर, अर्को भाइ मात्रै पढ्न जान्छ भनेर पठाइयो र निमाको छोरीलाई सानो भाइ हेर्न घरमा राखियो। तर रामका छोरीहरू दुवैजना विद्यालय गएर पढ्न थाले। निमाको छोरा राम्रो पढेर पछि गएर डाक्टर बन्यो। त्यस्तै गरेर रामको छोरी पनि 2टी थिइन् है, अर्की छोरी पनि डाक्टर बनिन् एउटी छोरी, र निमाको छोरी खोइ त पढेको थिएन। घरमा भाइ हेर्दै भाइ हुर्काइन् र उनी के गर्न थालिन् त भने घाँस दाउरा गरेरै उनको जिन्दगी बित्यो। पढेले निमाले आफ्नो छोरीलाई पनि स्कुल पठाउनु भएको भए के हुन्थ्यो? उहाँ पनि केही बन्नुहुन्थ्यो। घाँस दाउरा गर्नु नराम्रो होइन, घरको काम त पढे लेखेकोले पनि गरेको हुन्छ, तर पढाइ लेखाइ सँगैको काम फरक हुन्थ्यो होला। तर उहाँले निमाले छोरी स्कुल पठाउनु भएन र घाँस। त्यस्तै गरेर रामको एउटा छोरी डाक्टर बन्नुभयो, अर्को छोरी राम्रो ठाउँमा जागिरे भएर काम गर्न थाल्नुभयो। के बुझ्यौँ यहाँबाट? एउटा घरमा सन्तानलाई समान व्यवहार गरियो, अर्को घरमा निमाको घरमा समान व्यवहार भयो त दुःख लाग्यो है, भएन। हुनु पर्थ्यो? कस्तो लाग्छ? पक्कै हुनु पर्थ्यो। त्यसकारणले समान व्यवहार हुनु पर्दछ। कोमा यहाँ त मैले एउटा सानो उदाहरण दिएको भाइ बहिनीहरू, छोरा र छोरी बिचको अथवा सन्तानहरूमा गरेको भेदभावको बारेमा। त्यस्तै गरेर हामी समाजमा देख्न पाउँछौँ। के देख्न पाउँछौँ? समाजमा छोराछोरी बिच पनि कहिलेकाहीँ विभेद गरेको हुन्छ, जातीय आधारमा विभेद गरिएको हुन्छ, धर्मको नाममा विभेद गरिएको हुन्छ। गर्नु हुँदैन। हामीहरूले यस्ता खालका विभेदको अन्त्य गर्दै समान रूपको समाजको चाहिँ के गर्नुपर्छ? निर्माण गर्नुपर्दछ। हुन त अहिले त्यो हराउँदै गइसकेको छ। हामीमा त समान छ साथीहरू हो है, वरिपरि छौँ त, हामी त समानै पढिरहेछौँ होइन र? मेरो घरमा पनि सबै किसिमको मानिसहरू आएर हामी खाना खान्छौँ, सँगै खान्छौँ, सँगै खेल्छौँ, साथीहरू पनि सबै छौँ। एउटा उदाहरण दिएको, कहीँ रहेको छ, यल पनि हट्दै जान्छ, गइरहेको छ भाइ बहिनीहरू। तर हामीले कसैप्रति पनि असमान व्यवहार गर्नु हुँदैन, समान व्यवहार गर्नु पर्दछ। अब समान व्यवहारसँग सम्बन्धित भाइ बहिनीहरू, मैले अघि भने हामीले पाठ 4लाई पनि लिएका छौँ है। पाठ 4 पढ्नु भएको छ। पढ्ने त हजुरहरूले हो। किताब हो यो, पाठ्य पुस्तक कसको लागि? विद्यार्थीहरूको लागि हो। यसको बारेमा छोटकरी भन्छु। यहाँ 2 जना पात्रहरू हुनुहुन्छ, रामविलास र भोला। रामविलास कस्तो हुनुहुन्छ? अरूलाई हेला गर्ने, आफू धनी भएर ठुलो मान्छे हुन खोज्ने, छोरा र छोरीमा विभेद गर्ने, बुढाबुढी गरिबहरूलाई देख्न नसक्ने, धनी भए पनि कसैलाई सहयोग नगर्ने। कस्तो लाग्यो? मन परेन है? त्यस्तो हुनुहुन्छ त? हुँदैन। त्यस्तै गरेर यहाँ भोला पनि हुनुहुन्छ। भोला चाहिँ सम्पत्तिले धेरै नभए पनि सहयोग गर्ने, छोराछोरीलाई एउटै स्कुल पठाउने, समान व्यवहार गर्ने हुनुहुन्छ। कस्तो लाग्यो? खुसी लाग्यो है?
सबैलाई हामीले पनि र हाम्रो घर परिवारमा पनि यो कुरा भन्नुपर्छ। समान व्यवहार भनेको सबैलाई धनी गरिब अथवा जात जाति अथवा छोराछोरी लिङ्गको आधार केहीको आधारमा भेदभाव नगर्नुलाई के भनिन्छ? समान व्यवहार भनिन्छ। त्यही समान व्यवहारलाई अब फेरि म भोलाको व्यवहार र राम प्रवेशको व्यवहारलाई चार्टमा प्रस्तुत गर्न गइरहेको छु। के फरक छ त? त्यो फरक हेरेर भाइ बहिनीहरू हामी कस्तो बन्ने अब हामीले बुझ्ने है। ल भाइ बहिनीहरू अब यो चार्टतर्फ हेरौँ त। मैले अघि भनेको थिएँ नि भोलाको व्यवहार र राम प्रवेशको व्यवहारलाई यहाँ मैले दुईटा खण्डमा छुट्याएर देखाउँदैछु। हामी छलफल गरौँ है त। कसको व्यवहार कस्तो छ र कुन व्यवहार ठिक। अब हामी के पनि सम्झिनु पर्यो भने सही व्यवहार हामी पनि लिनुपर्छ। कति त हामीमा पनि छ, बाँकी हामीले पनि यसलाई अध्ययन गरेर हेरौँ। राम प्रवेशको व्यवहार, भोलाको व्यवहार। मैले अघि भने राम प्रवेश भनेको धनी सम्पत्ति भएको, भोला गरिब मान्छे हो। तर पनि के छ भने उनीहरूबीच फरक छ। राम प्रवेश कस्तो मान्छे व्यक्ति भन्दा घमण्डी, तर भोला उल्टो दयालु। त्यस्तै गरेर राम प्रवेश लोभी, सम्पत्ति धेरै छ, कमाएको छ, तर उहाँले आवश्यकता परेको व्यक्तिहरूलाई पटक्कै सहयोग गर्नुहुन्न। तर भोलाकोमा जे जति छ उहाँले छरछिमेकमा केही पर्दा सहयोग गर्नुहुन्छ। त्यस्तै गरेर राम प्रवेश असहयोगी, उहाँले कसैलाई पनि सहयोग गर्नुहुन्न। परेको खण्डमा उहाँ एक्लो बस्न रुचाउनुहुन्छ। किन? सहयोग गर्दा त फेरि आफ्नो खर्च हुने भयो। अनि तर भोला त्यसको विपरीत के त? सबैसँग समाजमा छरछिमेकमा सहयोगी। त्यस्तै गरेर राम प्रवेश कस्तो? पुरातन विचारको। पुरातन विचार भनेको थाहा छ? छोरीलाई स्कुल पठाउनु हुँदैन, छोरालाई मात्रै पठाउनु पर्छ जस्तो हुन्छ नि, हो त्यो टाइपको उहाँ पुरानो विचार बोकेको। तर भोला कस्तो? आधुनिक विचार। आधुनिक विचार भनेको अहिलेको जमाना छोरा र छोरी दुवै हो, को हो समान हो, जात जातमा हामीले चाहिँ विभेद गर्नु हुँदैन। तर पुरातन विचारमा उहाँले धनीहरूलाई मात्रै मान्छे जस्तो देख्ने, गरिबहरूलाई हेला गर्ने, जातिको आधारमा पनि पर छिछि दूर गर्ने। तर आधुनिक विचारको को? भोला। सबै समान हौ, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने। त्यस्तै गरेर मानिस बीच भेदभाव गर्ने को? राम प्रवेश। किन थाहा छ? उहाँले गरिब र बुढाबुढीलाई देखिसक्नुहुन्न थियो। तर भोलाले कसैलाई पनि नराम्रो व्यवहार गर्नुहुन्न थियो, भेदभाव नगर्ने हुनुहुन्थ्यो। अर्थात् भोलाले बालक वृद्ध सबैलाई माया गर्ने, आदर गर्ने, सेवा गर्ने। त्यस्तै गरेर अघिकैमा जोड दिएँ मैले, राम प्रवेशले गरिब र बुढाबुढीलाई हेला गर्ने, तर भोलाले सबैलाई माया र सम्मान गर्ने, समान व्यवहार गर्ने। त्यस्तै गरेर अब समग्रमा हेरेर के बुझ्नु पर्यो भने राम प्रवेशको व्यवहार कस्तो थियो? अरूलाई असमान व्यवहार गर्ने चिको कोरे हो। राम प्रवेश असमान व्यवहार गर्ने र सबैप्रति समान व्यवहार गर्ने चिको भोला। यसरी भोलाले सबैसँग समान व्यवहार गर्नुहुन्थ्यो। राम प्रवेश घमण्डी हुनुहुन्थ्यो, धनको फूर्ति थियो, गरिब अनि त्यसपछि बुढाबुढीलाई देख्न नसक्ने, छोरा र छोरीमा विभेद गर्ने। मन पर्यो? परेन। त्यस्तो हुनुहुन्छ त? हाम्रो घरमा त हुनुहुन्न है? त्यस्तो हुनुहुन्छ त? हुनुहुन्न। हामीलाई त स्कुल पठाएको छ, हामी पढ्न आएका छौँ, हामीलाई माया गर्नुहुन्छ, समान अवसर दिएको छ, होइन त? हो नि है। अब छोटो भनौँ अथवा हामी जस्तै दिदीहरूले भन्नुहोस् अथवा साथीहरूले गाएको छोटो गीत सुनौँ है त। समानता सम्बन्धी नै छ, अथवा एकचोटि बुझौँ है त यसको लागि। यहाँ सबैलाई राज्य चाहेको छ, कुमतवालीको बाउन्सेत्री कि हामी एकै होइनौँ र त्यसैले जातपात छुटाउनेलाई तिमीले भन्ने गर।
मानवताभन्दा ठुलो कुनै जात छैन, त्यसैले देशको सक्षम नागरिक बनौँ। को ठुलो को सानो, को कुन जात, कुन वर्ग, कुन लिङ्ग, कुन धर्म, हामी सबै के हौँ त नेपाली हो कि होइन? हो, यही भावनाबाट हामी अगाडि बढ्नु पर्दछ। भाइ बहिनीहरू, पक्कै पनि गीतबाट पनि रमाउनु पर्यो, धेरै कुरा बुझ्नु भयो होला है। म पनि फ्रेस भएँ, तपाईँहरू पनि। किन थाहा छ? हो, हामी नेपाली हौँ, यही भावना मात्रै हामीले लिन सक्यौँ भने अनि त के चाहियो र? कहाँ भेदभाव रहने? दुईवटा कुरा चाहिँ हुनु पर्यो, छिमेकीसँगको व्यवहार, शिष्ट व्यवहार, बोली वचन, सहयोग र समान व्यवहार। अब सारांशमा छोटकरीमा आज हामीले के छलफल गऱ्यौँ त बुझ्नुपर्ने कुरा, त्यसतर्फ अगाडि बढौँ। हामीले छिमेकमा सदैव एक आपसमा सहयोग गर्नुपर्दछ, ठुलालाई आदर सम्मान र सानालाई माया गर्नुपर्दछ। हामीले हेलाको दृष्टिले कसैलाई हेर्नु हुँदैन, सबैसँग समान व्यवहार गर्नुपर्दछ। किनभने हामी कोही ठुलो सानो भन्ने कुरै छैन, कुनै पनि आधारमा सबैसँग समान व्यवहार गर्ने। र अर्को कुरा, अरूले भनेको कुरामा सबै सत्य तथ्य बुझेर मात्र विश्वास हामीले गर्नुपर्छ। त्यति कुरा याद गर्नुपर्छ है भाइ बहिनीहरू। त्यो चाहिँ फेरि पनि गाँठो बाँध्नुहोस्, अरूले भनेको कुरामा त्यसै कागले कान लग्यो भन्दैमा कागको पछि दगुर्ने भनेको सुनेको छ नि, त्यो गर्नु हुँदैन। कान त छाम्नु पर्यो नि, यहीँ छ भने त अर्काले भनेको बरमा दौडिनु भएन। हो, त्यस्तै सत्य के हो बुझ्नुपर्छ। त्यस्तै गरेर छिमेकमा रहेका सबै किसिमका पेसामा संलग्न व्यक्तिहरूको सम्मान गर्नुपर्दछ। जुत्ता सिएर बस्ने मोची हुनुहुन्छ कि स्टेसनरी चलाएर पसल चलाउने हो कि तरकारी बेच्ने उहाँ दिदी अथवा दाई हो कि अथवा कार्यालयमा सरकारी अथवा कुनै पनि कार्यालयमा काम गर्ने हाम्रो छिमेकी, सबैसँग हामीले के गर्नुपर्छ? हरेक पेसाको सम्मान गर्नुपर्दछ। चोरेर लुकेर पो खानु हुँदैन त होइन? कमाएर त हामी सबैले खाएको छौँ भनेपछि किन हामीले असमान व्यवहार गर्ने? सबैको पेसा र व्यक्तिप्रति हामी छिमेकको सम्मान गर्नुपर्दछ। अब भाइ बहिनी, एउटै कुरो अन्त्यमा हामीले दुईवटा कुरा, अब यो पढेको कुरा यति, बुझेको कुरा यति हो, दुईवटा कुरा प्रण गरौँ। म सँगसँगै बोल्नुहोस्, हुन्छ? गर्न सकिन्छ? सकिन्छ है। यति बुझेपछि त अब हामी दुईवटा मात्रै कुरा आजलाई प्रण गरौँ र त्यो आजदेखि हाम्रो जीवनमा पनि लागू गरौँ है। हस्, गुड गर्ल, गुड बोय। ल भन्नुहोस् है म सँगसँगै। म आफ्ना छिमेकीहरूप्रति नम्र र शिष्ट व्यवहार गर्छु। र अर्को, म आफ्ना छिमेकी तथा साथीभाइहरूलाई, फेरि भन्नुहोस् मसँगै, म आफ्ना छिमेकी तथा साथीभाइहरूलाई यस भेदभाव गर्दिन, सबैलाई समान व्यवहार गर्छु। गुड, ठिक। यति गर्नुभयो भने हामी असल र सफल बन्न सक्छौँ। भाइ बहिनीहरू, सारांशमा हामीले आज के छलफल गऱ्यौँ भनिसके र दुईवटा बाचा हामी कहिल्यै भुल्ने छैनौँ र आफूलाई सहयोगी बनाउँदै अगाडि बढ्नेछौँ। यही बाचाका साथ फेरि भेट्ने बाचा पनि गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार।